सुधीर चौधरी विशेषतया जी न्यूज त्यसै गरी डॉक्टर सुभाष चंद्र नरेंद्र मोदी से हम ये कहना चाहते हैं कि तुम लोग ये मत समझो नेपाल को हम खरीद कर सकते हैं, जैसे नेपाल के प्राइम मिनिस्टर को तुमने खरीद किया है वैसे नेपाली यूथ खरीद बिक्री होने वाले अभी नहीं है। अब हम खरीद बिक्री नहीं होंगे, ये नहीं चलेगा। हम कभी भी गुलाम नहीं थे, अब भी गुलाम नहीं बनेंगे। जिस टाइम में आप लोग तुम लोग तुम्हारे इंडिया के छाती में ब्रिटिश लोग बूट बजाते थे ना, उस टाइम में 70 इयर्स ओल्ड में भक्ति थापा देउथल में युद्ध लड़ते थे। अहिले त केपी ओली त अझै कम वर्षका छन्, त्यहाँ शहीद हुए नालापानी और कालापानी देउथल में। भनेपछि कैसे आज हम हमारे आजादी हम गुमा सकते हैं। नेपाल बोलाएर तपाई र हामीले तिरेको करबाट उनलाई मेजमानी गराइयो, उनलाई ज्वाइँ पाले जस्तो गरी पालियो र बालुवाटारको खर्चबाट हेलिकप्टर चार्टर गरेर सुधीर चौधरीलाई घुमाउन कहाँ पठायो भने जी न्यूजको टोली र सुधीर चौधरीलाई सगरमाथाको काला पत्थरमा आधार शिविरमा चाहिँ उनलाई घुमाउन पठाइयो र त क्यामेराबाट फोकस गरेर जबरजस्त तरिकाले माउन्ट एभरेस्ट भारतको हो भन्न लगाइयो। यो केपी ओलीले सिकाएर पठाएको कुरा हो। अब त हामी मान्दैनौं नि त। केपी ओलीको ढाडमा टेकेर सुधीर चौधरीले नेपालको टाउकोमा हान्ने प्रयास गर्दैछ, यसको नैतिक जिम्मेवारी केपी ओलीले हुनुपर्छ। रातारात सुधीर चौधरीलाई नेपालभित्र हेलिकप्टर चार्टर गरेर सगरमाथा पुर्याइएको छ। यो सानचुने कुरा छ। प्रतिगमनलाई फाइदा पुग्ने गरी प्रधानमन्त्रीको कुनै अभिव्यक्तिलाई उनले काटेका छन्। ओलीकी स्कियादेखि चाइनिज ड्र्यागनको कुरा निकाल्ने सुधीर चौधरीले त्यो स्क्रिप्टेड प्रश्न दिएको कुरा तपाईँ हामी बुझ्न सक्दैनौँ। ओलीले बोलाएको हो क्या। अब जाँदैछन् प्रदीप गेवाली सम्बन्ध सुधार्नका लागि। केपी ओलीले सुधीर चौधरीलाई गराएको भ्रमणको खर्च बेहोर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। किन खाना खुवाएको बालुवाटारमा बोलाएर? बालुवाटार कसैको पेवा हो, कसैको सम्पत्ति हो, कसैको दाइज हो, जसले मनलाग्दो गर्ने नेपालको राष्ट्रियतामाथि प्रहार गर्नेहरूलाई बोलाउने। केपी ओलीको चित्त दुख्दैन होला, नेकपाको कार्यकर्ताको चित्त दुख्दैन होला, साइबर सेनाको चित्त दुख्दैन होला, तर हाम्रो चाहिँ चित्त दुख्छ। बालुवाटारको न्यानो स्वागत पाएका भारतीय सञ्चार माध्यम जी न्यूजका सम्पादक सुधीर चौधरीले नेपालको सर्वोच्च शिखर सगरमाथामाथि धावा बोलेका छन्। आपत्तिजनक अभिव्यक्ति दिएका छन् कि भारतले अब माउन्ट एभरेस्टको दाबी गर्नुपर्ने भनेका छन्। अहिलेको परिस्थितिमा साँच्चै नेपालको राष्ट्रियता कमजोर त भएको छैन? किन भारतीय सञ्चार माध्यमका एक पत्रकारले यस्ता अभिव्यक्ति दिए त? नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अन्तर्वार्ता लिएको 24 घण्टा नबित्दै यो अभिव्यक्ति आएको छ। साँच्चै अहिलेको परिस्थितिमा किन यस्तो किसिमको डरलाग्दा गतिविधि भारतले देखाइरहेको छ त? आज हामी यावत विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बीचमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापा सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गरेका भारतीय पत्रकारले सगरमाथाको नाम परिवर्तन गर्ने अभियान नै चलाउने भनेर जी न्यूजबाट घोषणा गरेका छन्। यसले नेपालीहरूको गरिमामाथि, संवेदनशीलतामाथि साँच्चै ठेस पुगेको छ। के सङ्केत गर्छ यसले भन्ने नै मेरो पहिलो प्रश्न भयो। होइन, यस्तो छ, हेर्नुहोस्, तपाईँ र हामीले धेरैचोटि अन्तर्क्रिया गऱ्यौँ, धेरैचोटि छलफल पनि गऱ्यौँ। मेरो आज पनि अडान त्यही छ। केपी ओली नक्कली राष्ट्रवादी हुन्, उनीसँग इमान्दारिता छैन र उनीसँग नैतिकता छैन। र जी न्यूज र सुधीर चौधरीको कुरा तपाईँ गर्नुहुन्छ भने भारतीय जनता पार्टी भाजपाको मनोनीत संसद हुनुहुने माथिल्लो सदनको डाक्टर सुभाष चन्द जी न्यूजको अध्यक्ष तथा मालिक हुन् र सुधीर चौधरी तपाईको चाहिने जी न्यूजको सम्पादक हुन्। विशेषतया जेएनयूको आन्दोलनपछि अथवा जब भारतमा जवाहरलाल नेहरू युनिभर्सिटीमा विद्यार्थीहरूको आन्दोलन र मुभमेन्ट चर्किन्छ अथवा एन्टी गभर्मेन्टका गलत एक्टिभिटिजको विरुद्धमा सशक्त आन्दोलनहरू छेडिन्छ, सुधीर चौधरी, डाक्टर सुभाष चन्द्र, जी न्यूज हात धोएर लागिपर्छ त्यो आन्दोलनलाई दबाउनका लागि। र भारतीय युथ विद्यार्थीहरू, भारतीय रिभोल्युसनरीहरू, विशेषतया भारतीय प्रोग्रेसिभिज्महरू, भारतीय सोसियलिस्टिकहरू चाहिँ अथवा भारतको समाजसेवीहरू चाहिँ जी न्यूज र सुधीर चौधरीलाई गोदी मिडिया, मोदीले गोद लिएको मिडियाको रूपमा चित्रित गर्दछन् र प्रस्तुत गर्दछन्। त्यो भारतको कुरा भयो। अर्को कुरा, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद पश्चात जब हामीले नेपालमा सशक्त आन्दोलन गऱ्यौँ, यसले एक किसिमको तरङ्ग पैदा गर्यो र भारतमा पनि तरङ्ग पैदा भयो।
त्यो समयको कालखण्डदेखि हिजो सगरमाथालाई चाहिँ माउन्ट सिकन्दरको नामबाट चित्रित गर्नुपर्दछ र अब संसारभरि चाहिँ भारतको हरेक नागरिकले माउन्ट एभरेस्टमाथि विशेषतया उसको भाषामा माउन्ट सिकन्दरमाथि चाहिँ भारतले दाबी गर्नुपर्दछ भन्नेसम्म आइपुग्दाखेरि उनले धेरै समय नेपाल र नेपालीको गर्वमाथि, नेपाल र नेपालीको स्वाभिमानमाथि चोट पुर्याएको छ, विशेषतया जी न्युज र सुधीर चौधरीले। त्यसै क्रममा जब अब म तपाईलाई भन्छु, लिपुलेख लिम्पियाधुरा र कालापानीको बेला चाहिँ उनले नेपालकै नक्साबाजी चाइनाकै उक्साटमै होराए, ओली कि स्किया जस्ता कुरा बोलेर नेपाल र नेपालीको स्वाभिमानमाथि चोट पुर्याएको थियो भने हिजो जुन सगरमाथाको नाम नै परिवर्तन गर्नुपर्ने र सगरमाथा चाहिँ भारतको दाबी गर्नुपर्ने भनेर जसरी उनले आपत्तिजनक अभिव्यक्ति दिए, यो अभिव्यक्तिको पछाडि सुनियोजित तरिकाले नरेन्द्र मोदी र भारतको संस्थापन पक्ष जसले भारतको सत्ता समीकरण सञ्चालन गरिरहेको छ त्यो नेपाल र नेपालीमाथि चोट प्रहार गर्न उद्यत रहेको देखिन्छ। सुनियोजित नै हो, सुनियोजित हो र त्यसलाई मलजल कोले गरिरहेका छन् भने नेपालका नयाँ ल्यान्डुपे, नेपालको नयाँ ल्यान्डुप दोर्जे केपी ओलीले त्यसलाई चाहिँ मलजल गरिरहेका छन्। र तपाईलाई म यसको प्रमाण कसरी दिन्छु भने भारतीय च्यानलले जतिखेर नेपालको स्वाभिमानमाथि चोट प्रहार गरे, लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा विवादास्पद अभिव्यक्ति दिए, त्यो बेला हामीले के भन्यौँ भने भारतीय न्युज च्यानलहरूलाई नेपालमा प्रसारणमा रोक लगाउनुपर्छ भन्यौँ र रोक लाग्यो। रोक लागिसकेपछि आज रातारात मोदीका भक्त, मोदीले फालेको हड्डीको टुक्रामा बाँच्ने, मोदीले गोदलिएको मान्छे एकाएक बालुवाटारभित्र प्रवेश गरे। यो श्रृङ्खला आज मात्रै सुरु भएको छैन है सस्मणीजी, जान्नु होला तपाईँ। यो चाहिँ तपाईँको चाहिने ओलीको खस्किदो राष्ट्रवाद, ओलीको नक्कली राष्ट्रवाद र ओली नेपाललाई स्पष्ट रूपमा भन्दाखेरि बेच्न खोजिरहेका छन्। सुमन्त कुमार गोयललाई रातो कार्पेट बिछ्याउनु, एमएम नरवाणीलाई रातो कार्पेट बिछ्याउनु र नरेन्द्र मोदीका सबैभन्दा नजिकका प्रिय पत्रकार, उनका पार्टीको माथिल्लो सदनका संसदले सञ्चालन गरेको टेलिभिजनको पत्रकार जुन न्युज च्यानल बन्द छ नेपालमा, त्यो न्युज च्यानलको प्रमुखलाई रातारात बालुवाटारमा रेड कार्पेट ओछ्याइयो र प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दियो। केही साइबर सेनाहरूले, प्रधानमन्त्रीका भक्तहरूले, प्रधानमन्त्रीको कार्यकर्ताहरूले के गर्नुभयो भने गुणगान गाउनुभयो, यतिको त प्रधानमन्त्री यो संसारमा आजसम्म पनि देखेनौँ भनेर। र तपाईँ हामीले प्रश्न बुझ्नुपर्ने कुरा के छ भने जति बेला जब नक्कली फेकिज्महरू, नक्कली राष्ट्रवादीहरू, देश बेचुवाहरू, देश बेच्न उद्वेलित हुनेहरू, देश बेच्न उत्कट इच्छा प्रकट गर्नेहरूको सुरुका भाषणहरू, स्टार्टिङका भाषणहरू निकै राष्ट्रवादी हुने गर्छन्। र सुधीर चौधरीलाई सुनियोजित तरिकाले नेपाल बोलाइयो, प्री प्लान गरेर 1 महिना अगाडि नै सुधीर चौधरी नरेन्द्र मोदी मार्फत नेपालमा चाहिँ प्रधानमन्त्रीलाई तपाईँको चाहिँ प्रश्न पठाइयो, त्यो प्रश्नको प्री रिहर्सल गर्न तयारी गर्न लगाइयो र त्यसको वफादार उत्तर दिन लगाइयो। त्यो उत्तरमा तपाईँ हेर्नुहोला, प्रधानमन्त्रीले संसदबाट एकचोटि बोले राम मन्दिर नेपालको ठोरीमा जन्मिएका हुन् भने त्यति बेला वाहावाही बटुले। तर सुधीर चौधरीसँगको अन्तर्वार्तामा उनले भनेका छैनन् अध्ययन गरौँ। उनको बोली फेरि हेर्नुहोस् है, पहिला खुलेआम उनले किटेर के भनेका थिए भने सुधीर ठोरीमा, नेपालको ठोरीमा राम जन्मिए भनेर भनेका थिए। तर पछिल्लो समयमा उनले त्यसलाई इम्प्रुभ गरेर, सुधार गरेर, हामी त बुझ्छौँ नि त, भाषाको त ज्ञान छ नि हामीलाई, उनले के भने अध्ययन गरौँ न त राम कहाँ जन्मेका हुन्। पहिलो उनको नक्कल राष्ट्रवाद। दोस्रो कुरा उनले के भने स्पष्ट रूपमा लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो भन्न सकेनन्। तिनै सुधीर चौधरीसँगको अन्तर्वार्तामा उनले के भने भारतवर्ष भने, उनले साउथ एसियन वृत्त यता चाहिँ अफगानिस्तानदेखि लिएर उता बर्मासम्म पुग्यो नि, त्यो टेरिटोरी भारतवर्ष थियो। त्यो वान्स अपन अ टाइम, आजभन्दा 5000 वर्ष पहिलाको कथा हो। आजभन्दा 5000 वर्ष पहिला सिमाना थिएनन्, आजभन्दा 5000 वर्ष पहिला संविधान थिएन, आजभन्दा 5000 वर्ष पहिला संसद थिएन। त्यो त अर्कै युग थियो। त्यो युगको कुरा गरेर उनले के गरे भने स्पष्ट रूपमा लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो भन्न डराए र सुधीर चौधरीलाई सुनियोजित तरिकाले नेपाल बोलाइयो। होइन भने प्रतिबन्धित जी न्युज, मोदीका नजिकका पत्रकार, मोदीका सांसद रातारात कसरी नेपाल आए? हैन, जी न्युजमा त प्रष्ट रूपमा प्रधानमन्त्रीले भन्नुभएको छ नि त, भूगोल सानो ठुलो हुन सक्छ तर राष्ट्रियता कदापि ठुलो हुँदैन। पहिला नै भनेका कुरा हो नि भने क्या, कुन चाहिँ प्रधानमन्त्रीले राम र लक्ष्मणको संज्ञा दिँदा, कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ नेपालको युवाले, तपाईँ त्यो ठाउँमा भएको भए तपाईँ के भन्नुहुन्थ्यो? तपाईँ भनेको हामी सानो देश हो, भारत ठुलो देश हो भन्नुहुन्थ्यो? तपाईँ भनेको भारतको प्रधानमन्त्री ठुलो, हाम्रो प्रधानमन्त्री सानो हो भन्नुहुन्थ्यो? के ठुलो कुरा भयो त्यो भन्नु? त्यो संसदबाटै भने होइन, राष्ट्रवाद ठुलो र सानो हुँदैन, सिंहमेव जायते कि सत्यमेव जायते भने होइन। त्यसपछि के प्रोसेस चाल्यो लिपुलेख लिम्पियाधुरा र कालापानी नेपाल ल्याउनका लागि?
केपी ओलीको ढाडमा टेकेर सुधीर चौधरीले नेपालको टाउकोमा हान्ने प्रयास गर्दैछ। यसको नैतिक जिम्मेवारी केपी ओलीले हुनुपर्छ। संसारको कुन चाहिँ प्रधानमन्त्रीले, संसारको कुन चाहिँ राष्ट्र प्रमुखले अन्तर्वार्ता दिँदाखेरि म अर्को देशको भन्दा सानो हो, अर्को देशको भन्दा मेरो जनसङ्ख्या सानो हो, मेरो भूगोल सानो हो, मेरो राष्ट्रियता सानो हो भन्छ? हैन, जी न्युजको अन्तर्वार्तामा त प्रधानमन्त्रीको चर्चा त चल्यो नि त, लोकप्रियता बढ्यो नि त। सुनियोजित थियो भने क्या त्यो प्रोपोगन्डा थियो। त्यसको एक दिन नबित्दै हैन यो खबर आयो। 24 घण्टा नबित्दै रातारात सुधीर चौधरीलाई नेपालभित्र हेलिकप्टर चार्टर गरेर सगरमाथा पुर्याइएको छ। यो सानचुने कुरा छ। प्रतिगमनलाई फाइदा पुग्ने गरी, दक्षिणपन्थी धारलाई फाइदा पुग्ने गरी, नेपालको राष्ट्रियतामाथि आँच आउने गरी प्रधानमन्त्रीले चाहिँ त्यो किसिमको गैर जिम्मेवारी काम गरेका छन्। नेपालको प्रधानमन्त्रीको कार्यालयभित्र एकजना भारतीय सामान्य मामुली पत्रकार पुगेर प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छ। सुधीर चौधरीको अरू अन्तर्वार्ता हामीले हेरेका छैनौँ। भुटानको राष्ट्रपति भुटानको प्रधानमन्त्रीसँग लिने अन्तर्वार्ता, पाकिस्तानको प्रधानमन्त्रीसँग लिने अन्तर्वार्ता हामीले हेरेका छैनौँ। कसरी उनले मुसु बसेर एउटा पनि काउन्टर प्रश्न गरेका छन् सुधीर चौधरीले? ल भन्नुहोस् तपाईँ, यत्रो मान्छेले हेर्नुभएको छ, कुनै एउटा काउन्टर प्रश्न गरेको छ? प्रधानमन्त्रीको कुनै अभिव्यक्तिलाई उनले काटेका छन्? ओलीकी स्कियादेखि चाइनिज ड्रागनको कुरा निकाल्ने सुधीर चौधरीले त्यहाँ स्क्रिप्टेड प्रश्न दिएको कुरा तपाईँ हामी बुझ्न सक्दैनौँ। ओलीले बोलाएको हो क्या? अब जाँदैछन् प्रदीप गेवाली सम्बन्ध सुधार्नका लागि। त्यसपछि निकट भविष्यमा ओलीको भारत भ्रमण हुँदैछ। 3 दिने भ्रमणको क्रममा परराष्ट्र मन्त्री प्रदीप नेपाललाई समग्रमा सिक्किमीकरणको बाटोमा लैजाने वेजमा केपी ओली छन्। के आधारमा भन्दैन? कुन आधारको कुरा होइन नि। लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा केपी ओलीको धारणा के हो, कन्सेप्ट के हो? नेपालको भनेर प्रष्ट रूपमा कहाँ भनेको छ? प्रष्ट रूपमा कहिले भन्यो? हेरौँ, लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो भनेको छ? नेपालको भनेर उहाँले भन्नुभएको छैन। हेर्नुहोस्, तपाईँ हेर्नु होला, इन्टरभ्यू फेरि हेर्नु होला, 2 चोटि हेरेको छु मैले। त्यसपछि उनले अङ्ग्रेजीमा दिएको अन्तर्वार्ता नि हेरेको छु। उनले टेरिटोरीको कुरा गरेका छन्। जुन नक्सा हो त्यो नक्सा तपाईँ र मैले हेर्नु पर्यो। चरा र माछाले हेर्ने होइन कि व्यक्तिले हेर्नु पर्यो भनेका छन्। घुमाउरो शैलीमा उनले उत्तर दिएका छन्। डाइरेक्ट उनले भन्न सकेका छैनन्। त्यो गलत हो, त्यो रङ हो। बोलेर हुँदैन नि। प्रोसेस चाहिँ के भयो त? प्रक्रिया चाहिँ के भयो? आज पनि लिपुलेख लिम्पियाधुरा र कालापानीमा कसको सेना छ? एसएसबी छ नि? कि नेपालको सेना छ? कि नेपाल प्रहरी छ? एसएसबी नै छ नि। त्यो हटाउनका लागि चाहिँ प्रोसेस के गर्यो भन्ने हो क्या। बोल्नका लागि त उहाँले नाकाबन्दीको बेला त झुक्दैन, साइकल चलाउँछु भनेकै हो नि त। जी न्युजका सम्पादक कालापानी जाने चर्चा पनि यति बेला उठेको छ नि। जान सक्छ के? सगरमाथै बालुवाटार पुगिसकेपछि कालापानी के ठुलो कुरा भयो तपाईँको चाहिँ सुधीर चौधरीका लागि, नरेन्द्र मोदीका लागि? जी न्युजको पत्रकार सुधीर चौधरी पत्रकार होइनन्। उनी नरेन्द्र मोदीको तपाईँको चाहिँ गडसन हो। नरेन्द्र मोदीले गोदलीको छोरा हो र उसले नरेन्द्र मोदीको भक्तिभाव र गुणगान गाउँदछ। त्यसो भए नेपालको राष्ट्रियता यति बेला कमजोर अवस्थाबाट अगाडि बढिरहेको? युवाले कमजोर पार्न हामी दिँदैनौँ। हामी अहिले पनि भन्छौँ साइबर सेना चिले पनि चिल्नु होला, तपाईँ डसे पनि डस्नु होला। तपाईँ आक्रमण गर्नुहुन्छ, हामीलाई थाहा छ। अहिले उहाँहरूले सुनियोजित तरिकाले प्रहार गरेर राख्नु भएको छ। तर रियालिटी यो केपी ओली 2052-53 सालदेखि नै नक्कली थिए, फेक थिए। किनकि उनले महाकाली सन्धि गर्दाखेरि त्यो सन्धि कार्यदलको अध्यक्ष भएर काम गरे र त्यसको स्पष्ट आज जवाफ दिन सकेका छैनन्। त्यसको बेनिफिट चाहिँ के थियो? महाकाली सन्धि र सम्झौताका फाइदाहरू के हुन्? नेपाललाई के बेनिफिट भयो? त्यो सन्धि किन गरिएको थियो? त्यो सम्झौता किन गरिएको थियो? यसको नैतिक प्रश्न आज उहाँले दिनुपर्छ कि पर्दैन? कि त्यो बेला म बच्चा थिएँ, मैले थाहा पाएन भन्ने उहाँले? अनि तपाईँ त्यो मान्छेबाट तपाईँ हामी के आश गर्दछौँ भने अहिलेको राष्ट्रवादी हुन् भन्ने आश गर्न सक्छौँ? साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदीप गेवाली, परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारत पठाउँदै हुनुहुन्छ। यो अवस्थामा दुई देशबीचको बिग्रिएको सम्बन्धमा केही थप लिपुलेख लिम्पियाधुरा भारतलाई छोडेर गोविन्द गौतमलाई शहीद बनाएर गड्डा चौकी तपाईँको चाहिँ कञ्चनपुरको दोजारा साँधनीमा हाम्रो युवाको खुट्टा मुनि गोली हानेर हामीले चाहिँ भारतसँग सम्बन्ध सुधार्नु छैन। आफ्नो अस्तित्व सगरमाथा अर्कालाई दिएर, भारतीय पत्रकारलाई नेपाल बोलाएर, नेपाली जनताले तिरेको खर्चबाट मेजमानी मासु भात खुवाएर, हेलिकप्टर चार्टर गरेर सगरमाथाको आधार शिविरमा पुगाएर के चाहिँ सम्बन्ध सुधार गर्न खोजेको हो? एउटा तपाईँको चाहिने जासुस र एकजना पत्रकारलाई चाहिँ पत्रकार बराबर मान्दैनन् केपी ओलीलाई भारतीय प्रधानमन्त्रीले। भनेपछि केपी ओलीका हावाका गफहरू, केपी ओलीका नक्कली गफहरू, केपी ओलीको फेक, त्यस्तो कुरा पनि हुन्छ? त्यो पनि तर्क हुन्छ?
तर पनि चीन र भारत बीच मध्यस्थता नेपालले गर्न चाहन्छ भनेर उहाँले गर्न त के पो गर्नु। म यो संसारको सबभन्दा शक्तिशाली एक अमेरिका भन्दा शक्तिशाली पुगाउन चाहन्छु नेपाललाई। कसले पत्याउँछ आज केपी ओलीलाई? किन पत्याउने केपी ओलीलाई? किन पत्याउने? कसले पत्याउने? कसरी पत्याउने? ल भन्नुहोस् त तपाईँ। उहाँले भनेका कुरा, उहाँ सत्ताको अहिले नेपालको एक नम्बरको व्यक्ति हो, नेपालको प्रधानमन्त्री हो। उहाँले कति आफ्ना बाचाहरू पुरा गर्नुभयो? उहाँका घोषणापत्रभित्रका कतिवटा बाचा उहाँले कम्प्लिट गर्नुभयो? जनतालाई लाटो बनाउने भनेका जे पनि बोल्दिनी, आफ्नो सत्ताका लागि, सत्तामा टिकिरहनका लागि, सत्ताको मालिक बनिरहनका लागि, प्रधानमन्त्री बनिरहनका लागि जे पनि बोल्ने, जे पनि गर्ने। नक्कली राष्ट्रवादीहरू घातक हुन्छन्। म बार बार भन्छु नि। ट्रम्पलाई हेर्नुहोस्, चुनाव नजिकियो नि, ट्रम्पले कासिम सुलेमानी मारे। म क्रान्तिकारी, रिभोल्युसनरी, आतङ्कवादको जड उकल्छु भने चाइना हो हामीलाई टक्कर दिने, चाइनाका सामान सबमाथि कर लगाऊ, चाइनाको सामान प्रतिबन्ध गर। ट्रम्पले अमेरिकामा उनको फेक राष्ट्रवाद, मोदीले भारतमा के गरे? सर्जिकल स्ट्राइक चलाए। आतङ्कवादको जड से उखेलेंगे। जम्मू कश्मीर र नेपालको लिपुलेख लिम्पियादुरा र कालापानी सहितको नक्सा आफ्नो भूभागमा समेटे। नक्कली राष्ट्रवादी हेर्नुहोस् है। नेपालमा ओलीले के गरे? लिपुलेख लिम्पियादुरा कालापानी फिर्ता ल्याउन सकेनन्, वार्ता गर्न सकेनन्, गड्डा चौकीमा कञ्चनपुरको दोधारा चाँदनीमा गोली आयो त्यसको बारेमा चुइक्क बोलेनन्, रेल ल्याउन सकेनन्। उनले के गरे? नरेन्द्र मोदीको वफादार पत्रकारलाई नेपाल बोलाएर अन्तर्वार्ता दिएर, स्क्रिप्टेड अन्तर्वार्ता, प्री प्लानिङ अन्तर्वार्ता, रेडिमेड क्वेसनहरू तयार गरेर 50औं लाख खर्च गरेर नेपाल बोलाइया छ। उसको खाना खर्चदेखि लिएर, हेलिकप्टर चार्टरदेखि लिएर, उसलाई तलब भत्तादेखि सबै कुरा दिएर नेपाल बोलाएर चाहिँ यस्तो प्रधानमन्त्री त कहीँ जन्मेको थिएन। आम्मा क्या गजबको कुरा गर्यो अरे, के चाहिँ गजबको कुरा गर्यो। झन् अघिल्लो चोटि ठोरीमा राम जन्मेका भनेका थियो, त्यो पनि भन्न सकेनन्। अघिल्लो चोटि नक्सा समेटिया थियो, त्यसलाई पुरा गर्न सकेनन्। यो टेरिटोरी भन्यो, यो टेरिटोरी, यो यसो, यो भारतवर्षको टेरिटोरी। यस्तो कुतर्क, यो किसिमको बच्चालाई दिने ललिपपीय योजना, यसलाई कसले मान्छ? केपी ओलीले सुधीर चौधरीलाई गराएको भ्रमणको खर्च बेहोर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। किन खाना खुवाएको बालुवाटारमा बोलाएर? बालुवाटार कसैको पेवा हो, कसैको सम्पत्ति हो, कसैको दाइज हो, जसले मनलाग्दो गर्ने, नेपालको राष्ट्रियतामाथि प्रहार गर्नेहरूलाई बोलाउने। केपी ओलीको चित्त दुख्दैन होला, नेकपाको कार्यकर्ताको चित्त दुख्दैन होला, साइबर सेनाको चित्त दुख्दैन होला, तर हाम्रो चाहिँ चित्त दुख्छ। कतिजना नेपालको पत्रकारले नरेन्द्र मोदीसँग अन्तर्वार्ता लिन पाए? सेक्रेटेरिएट बिल्डिङमा कतिजना नेपालको पत्रकारले प्रवेश पाउँदछन्? कहीँ छ? प्रमाण छ? भारतको प्रधानमन्त्रीले कुनै नेपाली पत्रकारलाई नेपालमा अन्तर्वार्ता दिएको छ? यहीँबाट केपी ओली दोस्रो दर्जाको प्रधानमन्त्री हुन्। होइन, भारतीय मिडिया नेपालमा आउनु त नेपाल हामीले उनलाई अन्तर्वार्ता दिनु त हाम्रो महानता हो। त्यसरी हेर्न मिलेको मिलेन? महानता भयो प्रधानमन्त्री केपी शर्मा कसरी महानता? सगरमाथाको कालापत्थरमा गएर माउन्ट सिकन्दर इसको भारत को दावी करना चाहिए, व्हाट्सएप प्रयोग करो, ट्विटर प्रयोग करो, गूगल प्रयोग करो, जैसे भी दावी करना चाहिए। महानता भयो। मिडियाले त्यस्तो भन्दैमा त्यो भन्दैमा हुने कुरा हैन। लिपुलेख लिम्पियाधुरा कालापानीको विरोध गर्दा गर्दै गयो। महाकालीको नदीको पुलको 20 भागमा थियो नेपालको राष्ट्रिय झण्डा, आज गड्डा चौकीको पलतिर छ झण्डा गयो। भारतीय एसएसबीले नेपालको सीमाना भित्र आएर गोली हान्न पाउँछ कि पाउँदैन भन्नुस् त? पाउँछ कि पाउँदैन? सार्वभौम देशमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। गोविन्द गौतमलाई गोली हानेर मार्ने को हुन्? कारबाही भयो। दोधारा चाँदनीमा गोली हान्नेहरू को हुन्? कारबाही भयो। सुस्तामा के भयो? सुस्ताको जमिन कारबाही भयो। इलामको पशुपति नगरमा जानुस्, के भइरहेको छ? अनि तपाई भन्नुहुन्छ त्यसले बोल्दैमा हुन्छ भन्नुहुन्छ? अर्काको सार्वभौम सत्तामाथि त्यसरी प्रहार गर्न पाउँछ? त्यसो भए यो बखत भारत के चाहन्छ नेपालबाट? भारत केही पनि चाहदैन। केपी ओलीलाई गलाउन चाहन्छ। परराष्ट्र नीति के हो? केपी ओलीले भारतलाई लिपुलेख लिम्पियाधुरा र कालापानी लैजानुहोस् भन्न चाहनुहुन्छ केपी ओली। भारतले के चाहन्छ त्यो ठुलो कुरा हैन। नेपाल के चाहन्छ त्यो ठुलो कुरा हुनु पर्थ्यो। नेपालको प्रधानमन्त्रीले भन्न सक्नु पर्थ्यो म जिनिउजलाई अन्तर्वार्ता दिदिन। रवि लामिछानेले मसँग के रे तपाईको चाहिँ अन्तर्वार्ता दिनुस् न भन्दाखेरि टाइम दियो केपी ओलीले? दियो टाइम। नेपाली जनताको प्रश्न सोध्नेछु, नेपाली जनताका दुःखका कुरा सुनाउँछु प्रधानमन्त्री भन्दाखेरि टाइम दिन नसक्ने सुनियोजित प्रायोजित मोदीको गोदी मिडिया, मोदीको वफादार कुत्ता, मोदीको पाल्तु कुकुरलाई नेपाल बोलाएर नेपाली जनता तपाईँ र हामीले तिरेको करबाट मासु भात खुवाएर तलब भत्ता दिएर हेलिकप्टर चार्टर गरेर अन्तर्वार्ता दिएर राष्ट्रवादी बनिन्छ?
गोविन्द गौतमको मृत्युमा नबोल्ने, लिपुलेख लिम्पियाधुरा र कालापानी नेपाल ल्याउनका लागि कूटनैतिक नोट जारी नगर्ने, प्रधानमन्त्रीसँग छलफल नगर्न सक्ने, भारतको विदेश मन्त्रीसम्म पनि छलफल गर्न नसक्ने मान्छेलाई राष्ट्रवादी भन्ने? सुस्ता र नवलपुरको बारेमा बोल्न सकेनन्, पशुपतिनगरको बारेमा बोल्न सकेनन्, सबैभन्दा ठुलो कुरा आफ्नै घोषणा पत्रहरूको बारेमा बोल्न नसक्ने, अनि गफ मात्रै हानेर हुन्छ, उखान टुक्का मात्रै हानेर हुन्छ, कमेडी मात्रै चलाएर हुन्छ। 1 महिना अगाडिदेखि तयारी गर्न लगाइयो, 1 महिना अगाडिदेखि प्रश्नको अध्ययन गर्न लगाइयो। यो किसिमको हामी थाहा सुधीर चौधरीको अन्तर्वार्ता हामी हेर्दैनौँ, अर्णव गोस्वामीको अन्तर्वार्ता हामी हेर्दैनौँ। उनले अरू प्रधानमन्त्रीहरूलाई, अरू मान्छेलाई कसरी काउन्टर क्वेसन सोध्छन्, अनि ओलीलाई चाहिँ एउटा काउन्टर क्वेसन सोधेको छैन। क्वेसन सोध्यो, ओलीको एन्सर सुन्यो, अर्को क्वेसन सोध्यो। अनि यति पनि नेपालको जनताले बुझ्दैनन्, यति पनि तपाईँ हामी बुझ्दैनौँ। अनि तपाईँ भन्नुहुन्छ ओली जतिको राष्ट्रवादी कोही छैन। यसलाई कसरी डिफेन्स गर्न सकिन्छ? अब यसलाई कसरी पनि डिफेन्स गर्न सकिँदैन। सुन्नुहोस्, यो ओलीको तर्फबाट समस्याको समाधान हुने कुरा होइन। यो तपाईँ नेपालका प्रधानमन्त्री नैतिक जवाब दिन सक्छन्? नेपालको प्रधानमन्त्री नै होइनन् भने क्या, फेक मान्छे कहिले प्राइम मिनिस्टर हुन सक्दैन क्या। हिज फेक, केपी ओली इज फेक। उहाँ काम चलाउ प्रधानमन्त्री हो, संसद भङ्ग गरिसक्नु भएको छ। जुन संसदको जगमा उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, अब त्यो संसद उहाँ चुनावपछि अब बन्ने नयाँ सरकार हामीले बनाउँछौँ भन्नुभएको छ। हेर्नुहोस् न, त्यही अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ तपाईँले सुन्नुभयो? प्रचण्ड अप्रजातान्त्रिक कदम चाल्दैछन्। प्रचण्ड, माधव नेपाल, बाबुराम देउबाको कुरा छोडिदिनुहोस् न भन्यो क्या। को हो र उनीहरू? के उनीहरूको औकात र हैसियत के हो? के हो लेभल? हामीले त म एउटा युवा हुनुको नाताले, तपाईँ एउटा पत्रकार हुनुको नाताले देशको प्राइम मिनिस्टरलाई प्रश्न सोध्ने हो नि। उहाँले के भन्नुभएको थियो भने अब युवा पुस्तामा सत्ता हस्तान्तरण गर्नेछौँ भन्नुभयो हो। अस्ति बहस पनि चलायो। अनि त्यही सुधीर चौधरीको अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने म जित्नेछु, मेरो पार्टीले जित्नेछ र अब सरकारको नेतृत्व पनि मै गर्नेछु भनेर उहाँले भन्नुभयो क्या। कति लालसा रहेछ सत्ताको, कति लोभ रहेछ, कति मोह रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो पार्टीभित्रका युवाहरूलाई, अनुहारहरूलाई मेरो आग्रह छ क्या। उहाँले एउटा ललिपप फ्याँक्नु भएको थियो, केपी ओली त युवा भन्यो, युवा ल्याउँछु भन्यो केपी ओलीले। यो भनेको होइन। आज हेर्नुहोस् न, त्यही अन्तर्वार्तामा उहाँ फेरि प्राइम मिनिस्टर बनेर देश बेच्न चाहनुहुन्छ, उहाँ फेरि प्राइम मिनिस्टर बनेर लिपुलेख लिम्पियाधुरा कालापानी बेच्न चाहनुहुन्छ, उहाँ फेरि प्राइम मिनिस्टर बनेर अब सगरमाथा बेच्न चाहनुहुन्छ। ल्यान्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गर्दाखेरि त्यति बेला कस्तो स्पिच दिइरहेको थिए, युट्युबमा पाइन्छ, हेर्नु होला, राखेका छन्, हेरौँला हामी। हिटलरले कम खतरनाक स्पिच दिन्थे। दोस्रो पहिलो विश्वयुद्ध हुँदाखेरि हिटलर एउटा मामुली सिपाही थिए, तर उनको सत्ता लालसाले गर्दाखेरि उनले यस्तो राष्ट्रवादका कुरा गरे, यस्तो राष्ट्रवादका कुरा गरे, जर्मनीका सारा मान्छेहरू सिपाही बन्न तयार भए। केपी ओलीका लागि त मान्छेहरू विभक्त छन्, यति मुठ्ठीभर मान्छेहरू केपी ओलीलाई सपोर्ट गरिरहेका छन्। त्योभन्दा शक्तिशाली भनेको मतलब कि त्यस्ता कुख्यात तानाशाहहरू, त्यस्ता मान्छेहरू पनि राष्ट्रवादी थिए। सिक्किमलाई भारतमा विलय गर्दाखेरि नि कम ठुलो राष्ट्रवादको कुरा गरेका थिएनन् क्या ल्यान्डुप दोर्जेले। ठिक अहिलेको केपी ओली जस्तै थिए। त्यसकारण केपी ओलीको मुखुण्डोलाई चिन्न आवश्यक छ, केपी ओलीको मुखुण्डोलाई जान्न आवश्यक छ। फेरि यसो भन्दै गर्दा हेर्नेलाई के लाग्ला भने यसले केपी ओलीको मात्रै विरोध गर्छ भन्ने लाग्ला के। सवाल कहाँ हो भने जो देशको प्रधानमन्त्री छ, जो पावरमा छ, उसप्रति एक्सपेक्टेसन हुन्छ, युवाको आशा हुन्छ। अहिले प्रचण्ड, बाबुराम देउबा, माधव नेपाल, झलनाथ खनालप्रति हाम्रो आशा होइन, किनकि उनीहरू मरिसकेका मान्छे हुन्। भनाइको मतलब कि पोलिटिकल रूपमा चाहिँ कमजोर, विक, सुतिसकेका मान्छेहरू हुन् जसले केही गर्न सक्दैनन्। तर जो सक्ने पोजिसनमा छ, जो देशको प्रधानमन्त्री छ, जसले नेपालको राज्य संयन्त्र चलाइरहेको छ, जसले नेपालको सरकारी ढुकुटीको युटिलाइजेसन प्रयोग गरिरहेको छ, त्यो मान्छेलाई यहाँ मात्रै क्वेसन सोध्ने हो। भोलि केपी ओली प्रधानमन्त्रीबाट आउट भएर अर्को कुनै पात्र प्राइम मिनिस्टर आउँछ भने हामीले त्यो बेला त्यो प्राइम मिनिस्टरलाई सोध्ने हो क्या। र यो कुरा के हो भने नक्कली मान्छेलाई, नक्कली राष्ट्रवादीलाई र नेपाल बेच्न पसिन पर्ने मान्छेलाई चाहिँ अब फेरि सत्तामा पुगाएर, अब फेरि प्रधानमन्त्रीमा पुगाएर नेपालको भविष्यलाई चाहिँ अन्धकार नगरौँ भन्ने हो। र आजादी के लिए, स्वतन्त्रता के लिए, राष्ट्रियता के लिए, सगरमाथा के लिए, बुद्ध के लिए लडेंगे अंतिम तक। अंतिम एक थोपा रगत रहूंजे। ये उन लोगों को अंडरस्टैंडिंग कर लेना चाहिए। अब ठ्याक्क अन्तिममा छौँ। अबको निकास के त, सङ्कटको समाधान के हुन सक्छ? अबको सञ्जीवनी बुटी के हुन सक्छ? अबको निकास के हो भने केपी ओलीले चुनाव घोषणा गरेका छन्, नेपालको युथहरू एक हुने, एकचोटि चुनाव लडौँ,
र युवाहरू सत्तामा पुगौँ। हामी सत्तामा पुगिसकेपछि चुनावमा जानुको विकल्प हामीलाई लगाम, हामीलाई के गर्ने त अर्को विकल्प? कि त केपी ओली लखेट्नु पर्यो होइन? हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, उन्नत गणतन्त्रको कुरा गर्छौँ, नागरिक सर्वोच्चताको कुरा गर्छौँ, नागरिकहरूलाई मालिक बनाउने, नागरिकहरूलाई बलियो बनाउने कुरा गर्छौँ भने जनमत लिने हो। र यो पटक युथहरूले बाटो नबिराएर हैन, जनमतबाट फेरि प्रधानमन्त्री केपी शर्मालाई सर्वसम्मतले जितायो भने जनताले कसले जिताउँछ? तपाईँ भोट हाल्ने हो केपी ओलीलाई? 50 लाख भोट जित्छौ भन्दै हुनुहुन्छ। भन्न त भने पानी जहाज ल्याउँछु भने क्या भन्नको के कुरा भयो? भन्नले के हुन्छ? भन्न त चन्द्रमामा पुगिदिन्छु भन्लान् उनले। भन्न त उनले पर क्यापिटा इन्कम 5000 पुगाउँछु भने, भन्न त कोठा कोठामा खाना ल्याउँछु भने क्या। अन्त त्यो भनाइमा बिलिभ गर्ने तपाईँले? त्यस्ता किसिमका गफाडी, त्यस्ता किसिमका कमेडियन मान्छेको विश्वास गरेर बस्ने श्रेष्ठमणि जस्तो पत्रकारले तपाईँको युवाले पत्याउँदैनन् क्या। अब युवा साथीहरू हामी आफूलाई पत्याउँ। र मेरो एउटा आग्रह के छ भने जति पनि अभियान चलाउने साथीहरू, विशेषतया स्वाधीनताका गीत गाउने साथीहरू, आजादीका गीत गाउने साथीहरू, स्वतन्त्रताका गीत गाउने साथीहरू, विकासका गीत गाउने साथीहरू, हामी एक पोइन्टमा उभिएर अब यिनीहरूले सक्दैनन्, हामी देश बचाउँछौँ र नेपालको राष्ट्रियतालाई हामी जोगाउँछौँ भनेर काम गर्न आवश्यक छ, अगाडि बढ्न आवश्यक छ, चुनावी मैदानमा होमिन आवश्यक छ। नेपालको युवाहरू, नेपालको जनताहरू, नेपालको नागरिकहरू, नेपालको पत्रकारहरू अब चाहिँ विकल्प खोजिरहेका छन्। तर सडकमा तपाईँ देख्नुहुन्छ नि त युवाहरू प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा जय जयकार गाइरहेका छन्। जनसङ्ख्या कति हो? 3 करोड। 3 करोड जनताको प्रतिनिधि गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री जितेपछि हुन्छ क्या होइन? चुनाव जिते, नक्कली राष्ट्रवाद, भूकम्पको पछि नाकाबन्दीको बेला चाहिँ खुब राष्ट्रवादका कुरा गरे, राष्ट्रवादका कुरा गरी चुनाव जिते त देखियो नि त। 3 करोड नागरिक मध्ये केपी ओलीको पक्षमा 10,000 उत्रिए, हाइस्ट उत्रे 10,000 उत्रेर धनगढीमा, बाँकी त 100, 200, 300 हो नि। उहाँहरूलाई पनि मेरो आग्रह के छ भने जबरजस्ती तपाईँ त्यो बाटोमा नजानुहोस्, त्यो गलत बाटो छ। आफू नेता बन्नुहोस् न, हामी स्वीकार्छौँ क्या, लिड गर्ने आउनुहोस्। तर केपी ओली नक्कली हुन्, केपी ओलीले काम गर्न सक्दैनन्, उहाँ रङ हुनुहुन्छ, उहाँ गलत हुनुहुन्छ, गलत ड्राइभमा हिँडिराख्नु भएको छ भनेर जान्दा जान्दै त्यही पछाडि झन्डा बोकेर, त्यही पछाडि ताली बजाएर, त्यही पछाडि जिन्दाबाद र मुर्दाबाद भनेर हिँड्न आवश्यक छैन नि त। यो त गलत कुरा हो नि त। अनि मोसापोटामियादेखि सिन्धु घाटीको सभ्यता, भारतवर्षको कुरा, चाणक्यदेखि अलेक्जेन्डरको कुरा, चङ्गेसेकदेखि तपाईँको चाहिँ हर्षवर्धनको कुरा वा अशोक सम्राटदेखि लिएर अर्को कुनै रामसम्मको कुरा गरेर त आजको जमानामा पेट भरिन्न नि त। इतिहासको ज्ञान हुन आवश्यक छ, इतिहास अध्ययन गर्ने हो। तर आजको पेरिफेरीमा लिपुलेख लिम्पियाद्वारा कालापानी लिएको छ, गोविन्द गौतम शहीद भएका छन्, राष्ट्रियताको कुरा मात्रै गरेको है मैले। सिमानामा गोली चलेको चलै छ, भारतीय मामुली एकजना पत्रकार आउँछ, ओलीको ढाडमा टेक्छ, सगरमाथा रूपी टाउकोमा हिर्काउँछ, अनि हामी चाहिँ फेरि यिनै मान्छे राष्ट्रवादी हुन् भन्ने वर्तमान अवस्थालाई आकलन गर्न सक्नु पर्यो नि। यहाँ रामको कुरा गर्नु ठिक छ, मानौँला, एउटा आदर्श हो, एउटा आइडियोलोजी हो, एउटा विश्वास हो, एउटा भरोसा हो। तर यहाँ अहिले रामको कुरा भन्दा पनि कोरोनाको भ्याक्सिनको कुरा छ क्या अहिले, बुझ्नुभएको भएन? अहिले चाहिँ भारतवर्ष सम्राट अशोकको कुरा भन्दा पनि पर क्यापिटा इन्कम कसरी बढाउने, चन्द्रमामा कसरी पुग्ने, रकेट कसरी बनाउने, हेलिकप्टर कसरी बनाउने, समृद्धशाली कसरी हुने भन्ने प्लान र योजना हुनु पर्यो क्या होइन? अहिले चाहिँ तपाईँको चाहिने वान्स अपन अ टाइम देयर इज अ मोसापोटामिया सभ्यता, देयर इज अ सिन्धु घाटीको सभ्यता, मोहेन्जोदारोको सभ्यता भनेर उहाँले भन्नुभन्दा पनि अमेरिका कसरी अगाडि बढिरहेको छ, चाइना कसरी अगाडि बढिरहेको छ, विश्वमा व्यापारको प्रतिस्पर्धा कसरी भइरहेको छ, टेक्नोलोजी कसरी अगाडि बढेको छ, विकास कसरी भइरहेको छ, र त्यो सबै कुरालाई कियास गर्दै नेपाललाई चाहिँ कसरी विकसित गराउन सकिन्छ भन्ने कुराको नलेज राख्नु पर्यो। त्यो बकमपुसे, कपोकल्पित, हावामा उडिएका कुराहरू होइन, अनि स्क्रिप्टेड प्रश्नहरूको स्क्रिप्टेड एन्सर दिएर अब केही एचिभमेन्ट हुनेवाला छैन। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद युवा विद्यार्थी हेमराज थापालाई। सबैजना एकचोटि राष्ट्रियताको बारेमा सोचौँ, वैदेशिक हस्तक्षेपको विरुद्धमा सशक्त आवाज उठाउँ। राष्ट्रियताभन्दा ठुलो, माटोभन्दा ठुलो, देशभन्दा ठुलो, बुद्ध र सगरमाथाभन्दा ठुलो, हाम्रो वीर इतिहासभन्दा ठुलो यो कोही ओली पनि हुन सक्दैनन्, कोही हेमराज थापा पनि हुन सक्दैनन्, कोही हुन सक्दैन। सबैभन्दा ठुलो कुरा देश हो, राष्ट्रियता हो, जनता हो, झन्डा हो, सिमाना हो, माटो हो, र यसको रक्षाका लागि, यसको बचावटका लागि तपाईँ हामी सबैजना एक ठाउँमा आउँ र एउटा सुन्दर समाज निर्माणका लागि, एउटा शक्तिशाली देश निर्माणका लागि सबैजना सँगसँगै हिँडौँ। धन्यवाद, नमस्कार।